ओम या श्री स्वयं सकृतेनाम भवनेश्वलक्ष्मी पापात्मनां कृतधियां हृदयस्वबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां नतास्म परिपालय देवि विश्वम् धर्मात्मको घर महावशबुद्धिरूप पापात्मको हृदयमा हरबुद्धिदोष श्रद्धार भक्ति बनिदेउ कुलसन्तमध्ये संसार पालन गरी सुखदेउ नमस्ते। ओम श्री हरिनारायणम्। आदरणीय श्रोता भक्तगणहरुमा स्वागत छ। आज म मानव युग उपयोगी 13 वटा सूत्रहरू लिएर आएको छु, जुन सूत्रहरूको प्रयोगले सम्पूर्ण जीवन जगतलाई आफ्नो वशमा गर्न सकिन्छ र आफ्नो जीवन सफल हुन सक्छ। तिनै सूत्रहरू नीति शास्त्रमा बताइएका छन्। जस्तै आत्मा स्वच्छतया रिपुं नयबलैर् लुब्धं धनैरीश्वरं कारेण द्विजमातरेण युवतिं प्रेम्णा सनैर्बान्धवान् अत्युग्रं स्तुतिभिर्गुरुं प्रणतिभिर् मूर्खं कथाभिर्बुधं विद्याभिरसिकं रसेन सकलं शीलेन कुर्याद्वशम्। अर्थात् नम्बर 1 मा छ आत्मा स्वच्छतया। आफन्त मानिसहरूलाई आफ्नो वशमा गर्नु छ भने स्वच्छ र शुद्ध व्यवहार गर्नु पर्दछ। छल कपट गरेर आफ्नो वशमा कहिले आफन्त व्यक्तिहरू हुन सक्दैनन्। त्यसकारण आफन्त व्यक्तिहरूमा शुद्ध र सफा व्यवहार गर्नुपर्छ। 2 नम्बरको सूत्र छ रिपुं नय बलाय। आफ्नो प्रतिद्वन्दी शत्रुसँग यदि लड्नु छ, शत्रुलाई परास्त गर्नु छ, शत्रुलाई वशीकरण गर्नु छ भने नीति र बलको प्रयोग गर्नुपर्दछ। नीति नियम कानुनले आफ्नो वशमा भएन भने बलैर बलद्वारा या बहुमतद्वारा आफ्नो वशमा गर्न सकिन्छ। 3 नम्बरको सूत्र छ लुब्धम धनैहि। लोभीलाई न माया ममता दिएर आफ्नो वशमा हुँदैन, न अर्थी उपदेश दिएर आफ्नो वशमा हुन्छ। केवल लोभीलाई धन दिएपछि मात्रै आफ्नो वशमा हुन सक्छ। त्यस्तै प्रकारले 4थो सूत्र छ ईश्वरम कारेण। ईश्वर भगवानलाई खुसी गर्नु छ, भगवानलाई आफूतिर तान्नु छ, आफूप्रति आकर्षित गर्नु छ भने सद्व्यवहार, सद्भक्ति, सद्वन्दना, सत्कर्तव्य गरेर आफ्नो वशमा हुन सक्छ। कहिले पनि ईश्वरसँग सत्य व्यवहार गर्नुपर्दछ। 5 नम्बरको सूत्र छ द्विज मादरेण। द्विज पुरोहितहरूलाई, आफ्नो बाहुनहरूलाई सदाचार, सद्भक्ति र सद्व्यवहार गर्नुपर्दछ। सत्कार सम्मान गरेर मात्रै आफ्नो वशमा हुन्छ। अन्यथा आदर सत्कार नगरे गुरु पुरोहितहरू कहिले पनि आफूप्रति खुसी हुँदैनन् र आफूलाई आशीर्वाद दिन सक्दैनन्। त्यसकारण गुरुहरूलाई सदाचार र आदर गर्न सिक्नु पर्दछ। 6 नम्बरको सूत्र छ युवतिम प्रेमणा। यदि युवतीहरूलाई आफ्नो वशमा गर्नु छ भने माया ममता र प्रेम दिनुहोस्, प्रेम गर्नुहोस्, अनि मात्र युवतीहरू आफ्नो वशमा गर्न सकिन्छ। युवतीहरूमा कुनै बल तागत र शक्तिको प्रयोगले आफ्नो वशमा हुन सक्दैन, केवल प्रेम।
त्यस्तै प्रकारले सातौं सूत्र छ सनेर बान्धवान आफ्ना भाइ बन्धुहरूलाई आफ्नो वशमा गर्नु छ आफन्त बनाउनु छ र भाइ बन्धुहरूबाट कुनै पनि प्रकारको सहयोग र काम दिनु छ भने सनै खुवाउन पियाउन गर्नुहोस् भोजन पानीको बन्दोबस्त गर्नुहोस् आफ्ना भाइ बन्धुहरूलाई खानपान गराए खुसी हुन्छन् सधैँभर आफ्नो सहयोग अटल राख्दछ आठ नम्बरको सूत्र छ अत्युग्रम स्तुति भेद अत्यन्त पट मूर्ख छ यदि पट मूर्ख मूर्ख व्यक्ति छ भने उसलाई यदि वशीकरण गर्नु छ भने उसलाई हजुर नै ठुलो हुनुहुन्छ हजुरभन्दा मेरो कोही पनि छैन हजुर जान्ने हुनुहुन्छ भनेर स्तुति गर्नुहोस् उसको बढीमा गर्नु बढीमा पुकार्नुहोस् उसलाई ठुलो बनाउनुहोस् अनि ऊ पटमूर्ख पनि आफ्नो वशमा हुन सक्छ र सधैँ तपाईँहरूलाई सहयोग मिलिरहन्छ गुरुम प्रणति भिर शिक्षा दिने गुरु गुरुलाई प्रणाम गर्नुपर्छ प्रणाम वन्दना गरेन भने गुरु कहिले पनि खुसी हुनुहुन्न र आशीर्वाद प्राप्त हुँदैन गुरुबाट त्यसकारण गुरुको लागि गुरुम प्रणति भिर गुरुलाई प्रणाम गर्नुहोस् आदर गर्नुहोस् सम्मान गर्नुहोस् साष्टाङ्ग दण्डवत गर्नुहोस् जता भेटाए पनि मुन्टो बटाएर त हिँड्ने होइन कि उहाँलाई सम्मान र नमस्कार गर्नुहोस् अनि खुसी हुनुहुन्छ नौ नम्बरको सूत्र छ गुरुम प्रणति भिर अब हामी दस नम्बर मूर्खम कथा भिहि नपढेका अनपढ व्यक्तिहरूको लागि उहाँहरूलाई सम्बोधन गर्ने किसिमका उहाँको मनलाई उहाँको पीर मर्कालाई सम्बोधन गर्ने किसिमका गाउँ खाने कथा कहानीहरू सुनाउनुहोस् र उहाँलाई चित्त बुझाउनुहोस् मूर्खम कथा भिर बुझाउँ अनि नपढेका साधारण व्यक्तिहरू पनि हजुरको वशमा हुन सक्छ मूर्खम कथा भिर बुदम त्यसैले भनिएको हो कि मूर्ख व्यक्तिहरूको लागि नपढेका अन्जान व्यक्तिहरूको लागि कथा कहानी र उहाँको मनको दुःख पीडालाई सम्बोधन गर्ने खालका कथाहरू सुनाउनुहोस् एघार नम्बरको सूत्र छ बुद्धम विद्याभि विद्वानहरूलाई शास्त्रको विद्याद्वारा शास्त्रको ज्ञानद्वारा शास्त्रको तर्कद्वारा आफ्नो वशमा गर्न सकिन्छ अन्यथा विद्वानहरू शास्त्र विद्याभन्दा बाहिरको कुराबाट कहिले पनि वशमा हुन सक्दैन रसेन सकलम एघार नम्बरको सूत्र छ रसेन सकलम रसी व्यक्तिहरूलाई रसिक भनेको साहित्यिक रस साङ्गीतिक रस नैतिक रस सम्पूर्ण रसिक रोमान्टिक व्यक्तिहरूको लागि शास्त्रको रस काव्यको रस द्वारा आफ्नो वशमा गर्न सकिन्छ उहाँहरूलाई साहित्यिक कुराहरू साङ्गीतिक कुराहरू राजनैतिक कुराहरू सदाचारिक कुराहरू गर्नुहोस् उहाँहरू रसिक व्यक्ति आफन्त हुन्छ आफ्नो वशमा हुन सक्छ तेह्रौँ सूत्र छ सबैभन्दा महत्त्वपूर्ण शीलेन कुरुयात् वशम सबभन्दा ठुलो महत्त्वपूर्ण हो शील स्वभाव यदि आफूमा राम्रो शील स्वभाव छ भने संसार नै वशमा हुन्छ अन्यथा शील स्वभाव छैन व्यवहारेण जायन्ते मित्राणि रिपवस्तथा आफ्नो शुद्ध व्यवहारबाट आफ्नो वशमा हुन्छ अन्यथा हुन सक्दैन यसैले नीतिशास्त्रमा भनिएको छ
मिष्ट वाक्यम प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मा तदेव वक्तव्यम वसन एका दरिद्रता। किन वसन को मात्र दरिद्रता गर्ने? मीठो बोलने गर, मीठो बाणीबाट संसार नै आफ्नो वशमा हुन सक्छ र कहिले पनि दुःख पाउन पाइँदैन। त्यसकारण मीठो बोल्ने गर्नुपर्छ र यिनी 13 वटा सूत्रको प्रयोगबाट हजुरले अवश्य नै जीवनलाई सदुपयोग गर्न सक्नुहुन्छ। अन्यथा जीवनमा यिनी सूत्रहरू बेगर चल्यो भने जीवनले दुःख पाउन सक्छ। यिनी सूत्रहरूको अवश्य नै पालन गर्नुहुनेछ भन्दै जयतु संस्कृतम जयतु सनातनम।